हेलो फ्रेन्ड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली युट्युब च्यानल। म अजित र फ्रेन्ड्स, केही टाइमदेखि यो मेरो फोन एकदमै स्लो चार्ज भइरहेको थियो र 1 घन्टामा मात्र 2% देखि 5% चार्ज हुने गर्थ्यो र बेलुका हालेर बिहानभरि रातभरि छोडेर बिहान हेर्दा फेरि मात्र 10 देखि 40% मात्रै चार्ज भएको हुन्थ्यो र चार्जिङ एकदमै स्लो हुन्थ्यो र यसको सल्युसनको निम्ति मैले धेरै तरिकाहरू अपनाएँ र सबैभन्दा पहिले मलाई लाग्यो कि फोनमा धेरै जङ्क फाइल भएर होला, फोन एकदमै स्लो चार्ज भइरहेको जस्तो लागेर मैले फोनमा भएको जति पनि जङ्क फाइललाई मैले एकदमै क्लिन गरेँ र पनि प्रब्लम सल्भ भएन र मैले नेक्स्ट स्टेप फोनमा ज्यादा एप्सहरू भएर होला है फोन एकदमै स्लो चार्ज भएको जस्तो लागेर मैले कतिपय फोनमा भएका एप्सहरूलाई अनइन्स्टल पनि गरेँ र पनि फोन स्टिल है स्लो नै चार्ज हुन्थ्यो र त्यसपछि मैले नेक्स्ट स्टेप मेरो जुन चाहिँ यो फोनसँग पाएको जुन चाहिँ यो पावर एडाप्टर, यसमा केही खराबीले गर्दा होला फोन स्लो चार्ज भइरहेको छ जस्तो मलाई लागेर मैले यहाँनिर अर्को पावर एडाप्टर पनि मैले एक्सचेन्ज गरेर हेरेँ र पनि फोन जस्तैको त्यस्तै र फोन स्लो नै चार्ज हुन्थ्यो र पनि है त्यो प्रब्लम सल्भ भएन र फाइनली मैले जुन चाहिँ फोनसँग पाएको यो जुन चाहिँ डाटा केबल थियो है र USB टु माइक्रो USB जुन चाहिँ यो डाटा केबललाई मैले एक्सचेन्ज गरेर यहाँनिर मैले अर्कै यो डाटा केबल मैले लगाएर मैले चार्ज गरेँ र फाइनली यो पहिला जुन चाहिँ स्पिडमा चार्ज हुन्थ्यो र त्यही स्पिडमा फेरि यो चार्ज हुन थाल्यो र मैले फाइनली सल्युसन मैले यही पाएँ र मेरो अरू कुनै कुरामा यो प्रब्लम भएको थिएन रहेछ र प्रब्लम भएको थियो मात्र यो डाटा केबलमा। र यदि तपाईँको पनि यसरी नै फोन स्लो चार्ज भइरहेको छ भने अरू केही तपाईँले गर्नु जरुरत छैन र मात्र तपाईँले युज गर्दै गरेको यो डेटा केबललाई एक्सचेन्ज गर्नुहोस् र अर्को डेटा केबललाई एट्याच गरेर चार्ज गर्नुहोस्, तपाईँको जुन चाहिँ प्रब्लम फिक्स हुनेछ। र जो कोहीको यस्तो प्रब्लम भइरहेको छ र म्याक्सिमम प्रब्लम भनेको अरू केही हुने छैन र यो डाटा केबलकै यो प्रब्लमले गर्दा यो फोन चाहिँ एकदमै ढिलो चार्ज भएको हुन सक्छ। र यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गरिदिनुहोस्, आफ्नो फ्रेन्ड्सलाई सेयर गरिदिनुहोस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ र अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नि मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुहोस्। अब तपाईँ मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ। टेक केयर एन्ड बाई बाई।